हेलो फ्रेन्ड्स र स्वागत छ यहाँलाई मेरो च्यानलमा एक्सक्युज मी। र आज चाहिँ हामी कन्दरा ब्यान्डको भेडी गोठेमा भन्ने गाना हेर्न गएको छौँ है। सो इट्स अ भेरी रिफ्रेसिङ सङ। अहिले सुन्दाखेरि पनि त्यो भनौँ न त्यो पुरानो 20 वर्ष अगाडिको एउटा एरा पनि फर्किने र अहिलेको म्युजिकलाई कस्तो राम्रोसँग इन्कर्पोरेट गरिएको छ यो गानामा चाहिँ होइन। सो सुरु गरौँ। यो चाहिँ मेरो एकदम फेभरेट गाना पनि हो, वान अफ द फेभरेट गाना कन्दराको। स्टार्टिङ यस्तो छ। सो यस गानालाई चाहिँ केपो सेकेन्ड फ्रेटमा हाल्ने है। ए मेजरमा छ यो गाना चाहिँ, ए मेजर अनि एफ शार्प माइनर, त्यसपछि डी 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 मेजर अनि ई मेजर र बेला एउटा ठाउँमा चाहिँ बी माइनर पनि छ। सो स्टार्टिङ प्लगिङ हेरौँ है त। स्टार्टिङको प्लगिङ चाहिँ यो जी सेपमा, ए मेजरमा, सुरुमा अहिले चाहिँ मैले यो पिक युज गरेको थिएँ। अब यो एक्चुअली हातले हेरौँ होइन, तपाईँले पिक युज गर्न पनि सक्नुहुन्छ। स्टार्टिङ 5th फ्रेट 6th स्ट्रिङबाट, बी सेकेन्ड 6th सेकेन्ड थर्ड अनि फर्स्ट सेकेन्ड थर्ड, 6th सेकेन्ड थर्ड फर्स्ट, त्यसपछि फर्स्ट सेकेन्ड थर्ड। So P I P M I A M I P I M A M I M P I M A M I M। So P I M भनेको चाहिँ P, थम्बलाई P भन्छौँ, इन्डेक्सलाई I, मिडल फिङ्गरलाई M र रिङ फिङ्गरलाई A। So P I M A M I M। 6th second third first second third second, 6th second third first second third second। त्यसपछि यो दुईटा औँलालाई जस्ता तस्तै राखेर हामीले खालि यो मुभ गर्छौँ, जुन चाहिँ ई माइनरको सेप हुन्छ, ई माइनर 7th को। अब यो 6th ओपनबाट सुरु छ, 6th स्ट्रिङ, तलको प्याटर्न सेम, M P P I P M I A M I M। त्यसपछि अब यो C add 9 को सेप लिने, जुन चाहिँ डी कर्ड हो। यसको लागि चाहिँ 5th स्ट्रिङबाट सुरु गर्ने, यो 5th स्ट्रिङ 5th फ्रेटमा, त्यसपछि यो डी को सेप भयो। यो दुईटालाई चाहिँ जस्ता तस्तै राख्ने, 4th स्ट्रिङ ओपनबाट, सो यही प्लगिङ चाहिँ हाम्रो थ्रु आउट द सङ, गानामा पनि जस्तै साङ्लिराको लेकैभरि फुलै फुलको बासना, साङ्ग्रिलाको लेकैभरि फुलै फुलको बासना। सो यति चारवटा कर्ड चाहिँ यहाँसम्म सेम छ होइन। अनि यसपछि आउन माया दिलमा बसना। सो यो पार्टमा चाहिँ यो जुन हामीले C add 9 डी भन्छ, C add 9 भयो जुन चाहिँ डी हो, यो पार्ट यो कर्ड छ, आउन माया दिलमा बसना। यतिखेर चाहिँ एउटा सानो काउन्टर छ, जस्तै आउन माया दिलमा बसना, आउन माया दिलमा बसना भेडी, यो भयो आउन माया, सरी आउन माया दिलमा बसना, आउन माया दिलमा बसना भेडी
गोठैमा। सो यो ए माइनरको सेप जुन चाहिँ बी माइनर कर्ड हो एक्चुअलमा। भेडी गोठैमा हो भेडी गोठैमा, फेरि रिपिट भेडी गोठै। गाइज म यो कर्ड चाहिँ सर भन्दै जान्छु है। गोठैमा डी हो भेडी गोठैमा। सो यसमा चाहिँ गोठैमा यसरी C@9 जुन डी हो र फेरि ब्याक टु जी ए हैन, यसरी चाहिँ यो यति पार्ट छ। फेरि यही समिला कुले के कुनै फुलको बासना यो भयो। अब गाइस यसको स्ट्रमिङ हेरौँ। स्ट्रमिङ चाहिँ डाउन डाउन अप अप डाउन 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 अप अप डाउन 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 अप अप डाउन डाउन। हाफ हाफ छ यसमा। डाउन अप अप डाउन डाउन भनेको 1 2 1 र 2 मा डाउन डाउन अप डाउन डाउन। अब यसमा चाहिँ यो जी मा चाहिँ 1 र 2 डाउन डाउन भयो। 3 र 4 ई माइनरमा चाहिँ अप अप डाउन डाउन यसरी चाहिँ डिभिजन गरिन्छ। डाउन डाउन अप डाउन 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 अप अप डाउन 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 सेम अप अप डाउन डाउन। एक्सक्युज मी गाइज। सो स्ट्रमिङ यो भयो हैन। पछि चाहिँ तपाईहरुले एउटा यो बेसिक एउटा स्ट्रमिङ बजाउनु भइसकेपछि चाहिँ तपाईहरुले आफ्नो तरिकाले बजाउन सक्नुहुन्छ हैन। सो थप जस्तै यसमा अब एक्सेन्टहरु डायनामिक्सहरु खेलाउने तरिकाहरु भयो हैन। सो त्यो तपाईहरुले पछि एड गर्न सक्नुहुन्छ आफ्नो फिल अनुसार, तपाईको प्लेइङ अनुसार। सो ओके गाइस यही थियो हैन। अब यसको तपाईको अन्तरामा पनि सेमै छ। ल ल ल थिम चुलीमा मोती राम्रो दरबार गति राम्रो दरबार आउन माया मसुवाई माया कुनै संसार। यतिसम्म सेम भयो गाइस। अब यसपछि ल ल ल ल ल यतिखेर चाहिँ यो पार्नु ला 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 C@9 जुन चाहिँ डी हो एक्चुअलमा। ला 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 ला। त्यसपछि चाहिँ बी माइनर अथवा ए माइनर भनौँ यो सेपमा चाहिँ एफ शार्प माइनर विच इज अहिले चाहिँ ई माइनर हो। दुःख सबै हरन हो आउन माया अब दुःख सबै हरन फेरि। सो यसमा चाहिँ आउन माया अब बी माइनर एक्चुअल भन्दैछु म एफ शार्प माइनर अब ई दुःख सबै हरन। भेडी गोठैमा। अब यो एउटा पार्टमा चाहिँ यो सेकेन्ड रिपिट हुने पार्ट चाहिँ सस्टेन मात्रै। ओ भेडी गोठैमा भेडी गोठैमा सस्टेन ओ भेडी गोठैमा। यस्तो यस्तो छ हैन म्युजिकमा चाहिँ। अब स्ट्रमिङ पनि हेरिहाल्यो गाइज हैन। खाली चेन्ज भनेको चाहिँ यही पार्ट हो। ला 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 यो डी फेरि ला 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 रिपिट हुन्छ नि भेरी गुड।
सो यो त भयो यसको कर्ड्स र स्ट्रमिङ प्याटर्न गाइज हैन। सो अब यसको अगाडि पनि तपाईँको इन्ट्रोमा सोलो छ। सो यस्तै खालको एउटा सोलो छ इन्ट्रोमा हैन। सो त्यो सोलो हेरौँ। सोलो स्टार्ट छ सेकेन्ड स्ट्रिङ 17th फ्रेटबाट। सो एउटा बेन्डिङ छ स्टार्टमै। यसरी माथि जाने, यसरी माथि जाने 17 फ्रेटलाई माथि बेन्ड गर्ने फुल बेन्ड, अनि फेरि माथिबाट यसरी तल झार्ने, माथि बेन्ड गर्दा गर्दै पिकिङ गरेर यसरी तल झार्ने। फेरि हेर्नुस् यो भयो। अब त्यसपछिको पार्ट 12 फ्रेटबाट 14 मा स्लाइड छ। फेरि ब्याक टु 12 यसरी 12 14 12 है 10 12 यदि भयो 10 to 12 सेकेन्डमै छौँ हामी। त्यसपछि 12 बाट फेरि बेन्ड, फेरि अघि जस्तै हाम्रो यहाँ गरे जस्तै 17 फ्रेटमा बेन्ड लिने, त्यहाँबाट पिकिङ गरेर तल झार्ने 12 मा यसरी 12 मा बेन्ड गरे माथि तल, फेरि 12 मा आयो अनि 10 फेरि 12 फेरि 10 टु त्यो अब चाहिँ 11 फ्रेट थर्ड स्ट्रिङको 11 फ्रेट। अझ डबल गरेको छ जस्तो लाग्छ हैन। हो यसरी डबल गर्ने 11 फ्रेट थर्ड स्ट्रिङमा डबल गर्नुस्। अनि त्यसपछिको पार्ट भनेको हार्मोनाइज पार्ट छ। यहाँबाट सजिलो हुन्छ गाइज। यो भनेको चाहिँ अथवा तपाईँ यहाँ पनि छ नभएको होइन हैन। तपाईँलाई कहाँबाट सजिलो लाग्छ होइन, सुन्दाखेरि चाहिँ यहाँबाट अलि राम्रो सुनिन्छ। सो यो कहाँबाट सुरु छ त, यो फर्स्ट स्ट्रिङ र सेकेन्ड स्ट्रिङ, फर्स्ट स्ट्रिङ 5th फ्रेट सेकेन्ड स्ट्रिङ 7th फ्रेट। त्यसपछि यो 5 to 7 गरेर 4 to 5 फर्स्ट र सेकेन्ड स्ट्रिङ, फर्स्ट स्ट्रिङ 4th फ्रेट अनि सेकेन्ड स्ट्रिङ 5th फ्रेट यसरी। फेरि ब्याक टु 5 र 7 तीनचोटि यहाँ 1 2 3 4 यसरी आयो। अनि त्यसपछि यो थर्ड स्ट्रिङ 9th फ्रेटबाट 11 मा स्लाइड गर्ने अनि सेकेन्ड स्ट्रिङ 10 फ्रेटमा लाने 9 11, त्यसपछि सेकेन्ड स्ट्रिङ 10 अनि त्यसपछि 12 फेरि 10 यस्तो 12 10 10 12 10 अनि 12 बेन्ड, 12 बेन्ड गरे फेरि अनि त्यसैको मुनि फर्स्ट स्ट्रिङमा यो गर्यो, फेरि बेन्ड गरेर यो गरेर यसपछि फेरि 12 बेन्ड गरेर 12 मा आएर 10 मा अनि फेरि ब्याक टु 12 त्यसपछिको पार्ट। यसपछि भनेको फर्स्ट स्ट्रिङ 12 फ्रेट सेकेन्ड स्ट्रिङ 14 फ्रेट यो भयो। अनि त्यसपछि 10 फ्रेट र 12 फ्रेट फर्स्ट स्ट्रिङ 10 फ्रेट सेकेन्ड स्ट्रिङ 12 फ्रेट। त्यसपछि 8 र 9 सरी 9 र 10 फर्स्ट स्ट्रिङ 9 फ्रेट सेकेन्ड स्ट्रिङ 10 फ्रेट। सो यति गरेपछि गाना सुरु हुन्छ।
कति राम बासना फुलै फुलको बासना हैन। सो कर्ड हामीले हेरिसक्यौँ। यो फर्स्ट सोलो पार्ट भयो है त। एकचोटि हेरौँ फेरि। यहाँबाट सो यो फर्स्ट सोलो भयो गाइज हैन। अब यसपछि एउटा रिपिटेड काउन्टर पार्ट छ। सो मलाई खुब राम्रो लाग्छ त्यो पार्ट चाहिँ हैन। यसलाई चाहिँ यसको लागि चाहिँ म फेरि सेकेन्ड फ्रेटमा केपो युज गर्छु। अब केपो बिना पनि कसरी म गरेर देखाउँछु हैन। सो केपो राखेर चाहिँ सजिलो छ। सो यसको लागि चाहिँ गाएर हेर्नुपर्छ। जस्तै सङ्ग्रिलाको लेकमा फुले फुलको बासना सङ्ग्रिलाको लेकभरि फुलै फुलको बासना मायामा बासना भेडी गोठै। सो यो पार्ट चाहिँ भेडी गोठैमा भनि चाहिँ बेस छ। भेडी गोठै यस्तो छ। स्टार्टिङ चाहिँ यो केपो सेकेन्ड फ्रेटमा हालेर हामीले जुन पहिला गर्थ्यौँ सेकेन्ड फ्रेटमा हालेर, हुन त अघिको सोलो पनि तपाईँहरूले केपो हालेर गर्न सक्नुहुन्थ्यो होइन, तर अलि हार्ड बेन्डहरू फुल बेन्डहरू भएको भएर चाहिँ मैले युज नगरेको होइन केपो। सो यो चाहिँ स्टार्ट छ 6th फ्रेट फर्स्ट स्ट्रिङ, 6 to 7 ह्यामरिङ यसरी, त्यसपछि ओपन, अनि यो 3rd फ्रेट सेकेन्ड स्ट्रिङ, फेरि ओपन सेकेन्ड स्ट्रिङ पनि, सुरुमा फर्स्ट स्ट्रिङ 6 7 ओपन, त्यसपछि सेकेन्ड स्ट्रिङमा 3rd फ्रेट फेरि ओपन, अनि 4th फ्रेट 3rd स्ट्रिङ। भेडी गोठ सेकेन्ड पार्ट चाहिँ यो छ। सो फर्स्ट पार्ट भेडी गोठै यो भयो, त्यस भेडी गोठ। सो यो पार्ट चाहिँ सुरु छ 5th फ्रेट सेकेन्ड स्ट्रिङबाट, ह्यामरिङ छ यसमा चाहिँ फुल अन रिपिट छ है। सेकेन्ड स्ट्रिङ 5 to 7 ह्यामरिङ, अनि त्यस 5 7 ह्यामरिङ गरेर 5th फ्रेटको फर्स्ट स्ट्रिङमा जाने। सो यसको लागि चाहिँ हामीले यो इन्डेक्स फिङ्गर युज गर्छौँ, र यो ह्यामरिङको लागि चाहिँ 3rd फिङ्गर, यो दुईटा फिङ्गर युज गर्ने। 1 2 3 4 4 चोटि पछि 2 चोटि यहाँ, फेरि ह्यामरिङ ब्याक पुल अफ 1 2 3 4। भेडी गोठै ओ भेडी गोठैमा यति। ओके गाइस, यो पार्ट पनि भइहाल्यो है। मैले फेरि के पनि निकाल्दैछु। सो अब नेक्स्ट पार्ट चाहिँ हाम्रो फाइनल सोलो पार्ट छ। सो यस्तो खालको एउटा सोलो छ गाइज होइन। सो यो सोलोलाई पनि हेरौँ। सो सुरुको पार्टमा जाउँ। यो स्टार्ट छ 12 फ्रेट सेकेन्ड स्ट्रिङबाट, सेकेन्ड स्ट्रिङ 12 फ्रेट बेन्ड, यो बेन्ड गर्दा गर्दै 12 स्ट्रिङकै मुनि फर्स्ट स्ट्रिङमा पिक गर्नु पर्यो यसरी। 12 स्ट्रिङ बेन्ड गरेर यहाँ तल भ्याल्नु पर्यो। त्यसपछि
जस्तै यो माथि नै यो बेन्ड गरेर राख्ने, तर यो होइन कि माथि बेन्ड गरेर माथि बेन्डमै बजाउने, तल 12 to 10, यहाँ 12 मा दुईचोटि अनि 11th फ्रेट थर्ड स्ट्रिङमा एकचोटि। यो सुरुको पार्ट हो गाइज हैन, स्लोमा। अब यसपछि 9 to 11 स्लाइड, त्यहाँबाट 10 12 सेकेन्ड स्ट्रिङको, 9 to 11 थर्ड स्ट्रिङ, 10 to 12 सेकेन्ड स्ट्रिङ, अनि त्यहाँबाट 1 2, यो चाहिँ दुईचोटि यसरी, फेरि दुईचोटि, अनि फेरि यसरी नै अघि जस्तै यो माथि बेन्ड गरेरै तल झार्ने, 10 फेरि 12 अनि 12 to 14 स्लाइड गर्ने, दुईचोटि स्लाइड गरेर दुईचोटि बजाउने। अनि यसपछिको पार्ट चाहिँ डबल स्ट्रिङ छ, मिठो यो एउटा हार्मोनी पार्ट छ है। सो यो चाहिँ सुरु छ 4 र 5, 5 7, 7 9 र 9 10। सुरुकोमा चाहिँ फर्स्ट स्ट्रिङ 4th फ्रेट, सेकेन्ड स्ट्रिङ 5th फ्रेट। सो अम्ला चाहिँ सुरुमा फर्स्ट र सेकेन्ड यो 4 र 5 फ्रेटमा, त्यसपछि 5th फ्रेट र 7th फ्रेटमा चाहिँ फर्स्ट र थर्ड फिङ्गर अन द सेकेन्ड स्ट्रिङ, फर्स्ट फिङ्गर चाहिँ फर्स्ट स्ट्रिङमा। त्यसपछि 7 र 9 यसमा पनि सेम फिङ्गर युज गर्ने, खालि सरेको होल स्टेप सरेको, त्यसपछि हाफ स्टेप। यसमा चाहिँ 9 र 10 फर्स्ट फिङ्गर र सेकेन्ड फिङ्गर, फर्स्ट फिङ्गर चाहिँ फर्स्ट स्ट्रिङमा र सेकेन्ड फिङ्गर सेकेन्ड स्ट्रिङमा। अनि यो पार्ट चाहिँ छ 10 फ्रेटमा छ, 10 फ्रेट 4th अम्लाबाट, 4 नम्बरको अम्लाले, यो कान्छी अम्लाले यहाँबाट 5th फ्रेट भ्याउनु पर्यो, 10 र 5। त्यसपछि 7th फ्रेट सेकेन्ड स्ट्रिङ यसरी यहाँ गरे, फेरि ब्याक टु 10 फ्रेट फर्स्ट स्ट्रिङ, त्यसपछि 9 10 अनि 12 बाट सुरु। अब चाहिँ 12 7 फर्स्ट स्ट्रिङमा, अब चाहिँ सेकेन्ड स्ट्रिङमा 9th फ्रेटमा, सेकेन्ड स्ट्रिङ 9th फ्रेट, यो भयो। त्यसपछि फेरि एकचोटि हेर्नुहोस्, त्यसपछि 12 to 14 फेरि ब्याक टु 12, अनि माथि सेकेन्ड स्ट्रिङको 14 12 अनि त्यसपछि चाहिँ यो 9 र 10 ह्यामरिङ पुल अफ, त्यसपछि 11th फ्रेट थर्ड स्ट्रिङ, अनि 11 फ्रेटकै थर्ड स्ट्रिङकै 9th फ्रेट, त्यसपछि यदि आएपछि चाहिँ यो भयो 9 10 12 सेकेन्ड स्ट्रिङमा 9 10 12 फ्रेट। अब अघिकै यही पिसलाई अघि चाहिँ स्लोमा थियो भने अब चाहिँ अघि चाहिँ स्लो थियो, अब चाहिँ यो गरे फास्ट गर्ने, त्यसपछि 12 to 14 स्लाइड,
12 to 14 स्लाइड, त्यहाँबाट फर्स्ट स्ट्रिङ 12 फ्रेड, त्यहाँबाट ह्यामरिङ 12 to 14 ह्यामरिङ, फेरि ब्याक टु 12, सेकेन्ड स्ट्रिङमा 12 to 14 स्लाइड गर्यो, त्यहाँबाट टु 12 फ्रेड नै हो फर्स्ट स्ट्रिङको, कस्तो कन्फ्युजन हुने के भन्दा होइन। त्यसपछि चाहिँ सेकेन्ड स्ट्रिङ 12 फ्रेडको बेन्ड। अब अघि जस्तै यो माथि हामीले यो बेन्ड लिएरै 12 to 10 अनि स्लो बेन्ड, यसरी चाहिँ सोलो एन्ड हुन्छ। अनि फेरि गीत सुरु। ओके गाइज, यो चाहिँ थियो यसको कर्ड्स, यसको काउन्टर पार्ट र इन्ट्रो सोलो र मेन सोलो होइन। सो यति नै हो गाइज, यसपछि सबै त्यही नै रोटेट भइरहेको हुन्छ होइन। ओके, आजलाई यति नै गरौँ गाइज होइन। कर्ड्सहरू हामीले हेरिहाल्यौँ, यसको प्लगिन्सहरू अगाडिको सबै हेरिहाल्यौँ होइन, सोलोको सेक्सन पनि हेऱ्यौँ। सो केही त्यस्तो तपाईँहरूलाई लागेको छ भने प्लिज कमेन्ट गर्नु होला है, कतिको भिडियो राम्रो लाग्यो। यदि राम्रो लागेको छ भने सेयर गर्न नबिर्सिनुहोस् र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानल भने चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् र बेल आइकन थिच्नुहोस् ताकि मेरो नयाँ नयाँ भिडियोहरूको लागि पनि तपाईँहरूलाई अपडेट आइरहोस् है त। यति भन्दै आजको भिडियोलाई यहाँ ऱ्याप गर्दैछु। थ्याङ्क यू फर वाचिङ।